sono mai a comanda. Hey hey hey, गोपीला थियो फक्री भयो फूला फूल छेउमा आउँदा हुन्छ कि भूला गोपीला थियो फक्री भयो फूला फूल छेउमा आउँदा हुन्छ कि भूला रूप तिम्रो देखी बिग्रियो मनको काला गासौ न मायाको माला गासौ न पिरतीको माला माला ओ माला गासौ न मायाको माला गासौ न पिरतीको माला पितलासे तेरो माइतीहरूको केही काम छैन कि कसो खालि दिदीको घर घर तार्नु पर्ने क्यों पारायो त्यसो होइन मिनाजु यसो निम्त भनौँ कि भनेर आएको निम्त भन्न आएको के ब्यायो कुकुर कि भैँसी आउँदैन भन्दै जा कति रिसा रिसाइ गर्नुहुन्छ भने भन्बा भन के भन्न आएको काइलाले बिहे गरिदिउँ मिनाजु त्यो भएर निम्त भन्न आएको तेरो निम्त भन्ने काम भने छैन हामी चाहिँ भ्याउँदैनौ जा आफ्नो बाटो लाग बाबु बस बस म चिया बनाएर लिएर आउँछु ल बस बस अब दिदीले भनिहाले चिया खाएपछि चाहिँ आफ्नो बाटो तताउनु अनि त्यो काइलाले चाहिँ के को लागि बेगर्न लागेछ मेरो जीवन त हेरेर होला नि किन बेगर्ने रे अब गरोस् न त मिनाजु अब अरूले के भन्न सकिन्छ र बढी नबोल रित्तै आउँछ केही ल्याएको छैनस् के ल्याउनु मिनाजु आफू त निम्तो भन्न हिँडे मान्छे ल ल ठिकै छ अब चिया तेरो दिदीले खुवाइहाल्छे अब भात म खुवाइहाल्छु अब मासुको अलिकति खड्को परिरहेछ अब मासु किन्ने पैसा छैन खै हजार रुपियाँले पर्दैन पर्दैन बेरोजगारी मान्छे अब उसले काँडो लिएर आउँछ रुक्क गरेर लिएर आउनु त आफैले देखेर आइ क्या त यस्ता भुक्कासँग बिहा भने आफूले भनेर नहुनु रहेछ भाग्यमा लेखेर आउनु पर्ने रहेछ चुप लाग तिनीहरू सुन्छ नहिले फेरि चिया पनि चाहिँदैन भात पनि चाहिँदैन अरू ठाउँ निमित्त भन्नु छ गएँ म माइती देखि सधैँ मेरो लुगाले तै मान सक्दिनँ म माग्न चुप लाग्नु आफ्नो घरमा नभएपछि माग्नु परेन त ठुले हरि बाबु माइले आज कहाँ गएछ नि घरको मान्छे कतिको सन्तानहरू भित्रै भएर नि बोल्दैनन् हजुर हजुर सुन्नु नि हुँदैन फेरि छरछिमेकी केही माग्न आउला नि एक्लै छ घरमा कोही पनि छैन कोदालो चाहिएको थियो दिदी अनि कस्तो लाज मान्नु भएको लाज नमानिकन मागेर कि हरिरहन्छ दिदी भयो एकछिन नभई नहुने भएको थियो देऊ न त या दिदी लैजानु त हजुरलाई चाहिएको छ भने लाज मान्नु पर्छ एकछिन हे बुढी आज घरमा रहन्छ हरि काम हुन्थ्यो जहाँसुकै जाओस् आफूलाई चाहिएको कुरा पाए भएन दिदी
छर छिमेकीको कोदालो खन्ने बित्तिकै ल्याउनु पर्ने होला। सबै खन्ने, सबै खनेर सिद्ध्याएर आउने। रोशन दाई, ओ रोशन दाई, रोशन दाई, होइन मलाई चाहिँ बुढी उठ्छौ भन्छौ त भित्रबाट आएर आत्थाको त हावा चाहिरहेछ, के हो कुरो? छ त होइन रोशन दाई पनि छैनन्, दोख चाहे कि कसो? होइन के भन्नुहुन्छ फेरि यो हरिबाबुले? के भन्नु नि भाउजू, अब मैले जस्तै रोशन दाईले पनि तपाईँलाई ड्याङ्का ड्याङ पिटे कि भन्यो नि? पेट दुखेको बाबु, बुढाले त के घुट्नुहुन्थ्यो र? घरको सबै काम आफै गर्नुपर्छ, गाह्रो छ नि उनलाई पनि। के किन भयो भनेको त पेट दुखाएको रहेछ त, पेट दुखो भन्दै म यहाँ आइया आथा उत्था भनेर बस्ने हो? उपचार गर्न जानुपर्छ नि। होइन यो रोशन के बुढी चाहिँ उहाँ पेट दुखो भनेर अहिया र आत्था गरेर बसिरहेछ, अनि यो रोशनी चाहिँ घाँसको भारी बोकेर आइरहेछ, योसँग चाहिँ आज पक्कै केही ठग्नु पर्यो। कहाँ हिँडेको दौडे रोशन दाई? तपाईँलाई मैले कति खोजेँ, कहाँ जानुभएको थियो भने त यता घाँस काट्न पो जानु भएको रहेछ। उता भाउजू छ नि बिमारी भएर हजारी र बजारी गर्दै हुनुहुन्छ, औषधी लिएर आउनु पर्यो, हजार रुपियाँ दिउँस, छिटो गर्नु न छिटो गर्नु भने। अब दुईजना मात्र हुँदाखेरि भात पनि यति मिठो, माया पनि यति मिठो हुन्छ भन्ने कुरो मलाई थाहै दिएन। यस्तो कुरो थाहा पाएको भए म तिन्टी बेमार थिएँ होला त। ए हरि, अब दुःख पाउने भयो तैँले गरी। ल ल ठिक्क नपर्नु धेरै, मासु भात खाँदे ठिक्क पार्ने त हो नि, नत्र कुटिहाल्नुहुन्छ। के रे कुटिहाल्छु रे, अहिले भक्क दिन्छु, चुपाउँदै खान मासु र भात पाएको बेला। पैसा त छैन भन्नुहुन्छ, मासु चाहिँ टन्नै ल्याउनु भयो रहेछ, खोइ कहाँ लिएर आउनु भयो? ए रसनी भाउजू पो आइपुग्नु भएछ, अब भात त सुत्यो, यताको जुठो पलिसक्यो। तिमीलाई लाज पचेको, देवर भन्दा पनि लाज लाग्छ। मेरो बुढोलाई ठगेर लिएर आएको, खोइले हजार रुपियाँ पैसा खुजुक्क पैसा? के को पैसा भाउजू? हेर ठुली, म सबै सहन सक्छु, मेरो बुढालाई ठगेको म सहन सक्दिनँ। तिमीले दिने हो कि उसले दिने हो? खुरुक्क दिइहाल हजार रुपियाँ पैसा, सोझो छ भन्दैमा हेप्ने मेरो बुढालाई? तपाईँसँग त मैले कहिल्यै नसक्ने भए, दिनुहोस् त पैसा। पैसा अब पैसा त दिनुहुन्छ नि, अब के गर्नु? पैसाको मासु किनेर ल्याएको हो, तैँले नि त खाइस् नि। एक सन्न दुई सन्न खुरुक्क चाहिन्छ मेरो पैसा, भरेसम्म आएन भने राम्रो हुँदैन। खुरुक्क गरिदिनुस् पैसा। त म पट्टि लाग्नु, उपट्टि लाग्नु पर्छ, भित्र त पाकै छैस् नि तैँले। चुबो लाएर घरमा बस्नु भएको थियो त, कतिखेर जानुभयो ठग्नलाई? ए म मासु कमै छैन, दिनकै मासु खाएर के गर्ने हो? जस्तो कुरा गर्छे, अब दुई दिन नभएको बेला अब हामी दुईजना मिलेर झ्याम झ्याम खाने नि, कमाइ होस् कि नहोस् खानु त पर्यो न। सुखलाई सुख छँदै छ नि बुढो, दुःखलाई पैसा जोगाएर राख्नु पर्छ नि। धेरै पाठी नहौ न, टन्न खाएर जोगिएको पो पैसा हुन्छ, धन सम्पत्ति हुन्छ, खाँदै नखाइकन त्यो लोभ गरेर मात्र हुन्छ? खानी हो झ्याम झ्याम खानी हो। भए पनि त सिसिन त बुढी छ, यसरी कसरी पाल्नु? अब उमेर छन्जेल त आफ्नो ज्यान आफैले पाल्ने हो हेर बुढी, अब बुढो भएपछि देखा जाएगा। त्यसो भनेर भएन नि त, सन्चो हुँदा त ठिकै हो, बिरामी हुँदा त कसैले हेर्दैन नि। ए बुढी पनि
मलाई तैँले हेरे भइहाल्यो नि, अरूले केलाई हेर्नु पर्यो भने? हामी बुढाबुढीको राम्रो हुँदा भने मान्नुहुन्न, नराम्रो भन्दा जुदिहाल्नुहुन्छ। दिनुहोस् म काट्छु यता। बुढी पनि अब बुढाबुढीको सम्बन्ध भनेको जति जुद्यो जति झगडा गर्यो त्यति मजबुत हुन्छ। खै कुरा बुझ्यो? के को सम्बन्ध राम्रो हुनु, धेरै जुद्यो नि छिमेकीले कुरा काट्यो। काट्नीलाई काट्न देऊ न, कुरा काट्ने काट्दै काट्दै गर्छ, हामी चाहिँ यसो जुदेका जस्तो गरेर देखाइदिने हो क्या गाउँलेलाई? कस्तो कुरा नबुझेको तिम्रो, हाम्रो माया त भित्री छँदै छ नि, तिनीहरूलाई के पत्तो भने? अब के हुनु नि बुढी, यसो त्यो रोसनीको घरतिरबाट जाँदै थिएँ, भित्रबाट अय्यार आत्थाको आवाज आयो, के भएछ भनेर भित्र छिरेको, रोसनिया बुढी पेट दुखो भनेर अजारेर बजारी गरिरहेछ। अनि मैले पनि यसो आइडिया निकालेँ, मासु खान नपाएको नि धेरै भएको थियो, अनि त्यहाँबाट फुत्त निस्केर दौडेर रोशनीलाई खोज्न गई ठ्याक्कै बाटोमा भारी बोकेर आइरहेछ। अनि उता तिम्रो बुढी त अजारेर बजारी गरिरहेछ नि, औषधि ल्याउनु पर्दैन? खोइ हजार रुपियाँ ल्याऊ रोशनी दाई भनेको खुरुक्का झिकेर दिइहाले। आफू पनि अब पेट टाङ्न भयो, गजबै भयो नि बुढी, के खासमुख लाग्यो नि। जस्तो नाम त्यस्तै राज, नदे है हामीलाई, होइन केटा कहिले आइस? आउन त आएँ नि हरि दाई, तर साह्रै नराम्रो खबर सुने। अब पैसा कमाइहाल्नु भयो होला, त्यस्ता नराम्रो खबरले के गर्छ त? होइन यो घोप्टे पनि के कुरा गर्छ क्या, पैसै कमाएर चाहिँ के नै हुने छ र भने यहाँ? अब आफ्नै मन पराएको केटी अर्काले उडाएपछि सहयोग गर्नुपर्ने दाई, हजुरले पनि मलाई उडाउनुहुन्छ होइन त? अब सहयोग त गर्नुहुन्छ हेर केटा, अब त अर्काले लैसकेका केटीलाई फेरि आफू लान्छु भन्छस्, के सहयोग गर्नु तँलाई? तपाईँलाई पो ती तिनवटा छन्, बिचराको अर्काले लगिहाले मनमा पिर पर्दैन। तेरो देवर हो देवर, सपोर्ट गर्ने होइन सियो जान्ने हुन्छ। राशि फलमा पनि मिठो खाने योग छ भन्थ्यो, अब मेरो घरमा मासु त कहिल्यै नटुट्यौँ भने बुढी। मिठो खाने मात्र त हो नि, राम्रो लाउनु पर्यो बुढा भने तपाईँले रिस उठिहाल्छ। राम्रो लाउनु पर्यो रे, होइन के भन्छ यो? अनि यो राम्रो नभए के लागेछ त, यति राम्रो छ बाह्रै महिना बाह्रै काल, कस्तो रिस उठ्ने है तपाईँलाई, रिस मात्रै उठिराख्ने। अनि तिमीहरू श्रीमतीहरू छौ नि तिमीहरू, तिन तिनै बाह्रै महिना बाह्रै काल खालि डिमान्ड मात्र गर्छौ अनि रिस उठ्दैन त मलाई? तिमीहरू आफै भन त, मैले तिमीहरूको डिमान्ड कहाँबाट पुर्याउन सक्छु? तपाईँले सक्दै नसक्ने माग त गरे छैन नि, हामीले राम्रो गर्नु राम्रो व्यवहार त गर्न सक्नुहुन्छ नि। ए भनेपछि तिमीहरूलाई मैले राम्रो बोल्नु पर्यो, राम्रो व्यवहार गर्नु पर्यो होइन त? तपाईँले राम्रो व्यवहार गर्नुहुन्छ, जुनी भरि साथ दिनुहुन्छ भनेर पो तपाईँसँग माया गरेको यहाँ गरेको, खालि खटाउनुहुन्छ। ए भनेपछि यो बुढाले भने पनि मान्छ होला नि त, मैले जानेको छु तिमीहरूलाई। केही भन्न नहुने, कस्तो रिसाउनु पर्यो, पाक्या भात छोडेर हिँड्नु, पाक्या भए गएर खान कि मैले खुवाइदिनु पर्छ? सधैँभरि यसरी रिसाइरहँदा लक्ष्मीको बास हुँदैन घरमा। भएको भइबो लक्ष्मीको बास त, अब तिन टी मिलेर तिन तिरैबाट पैसा मेरो सबै लुच्छौ, अनि कहाँबाट हुने लक्ष्मीको बास? भरे भरि रिसाउँदा पनि हुन्छ, अहिले चाहिँ खुरुक्क खाना खानु हिँड्नु त। खाना खान र सुत्न त कैदीले पनि आरामसँग पाउँछ, तिमीहरूले मलाई यो घरमा कैदीको व्यवहार गर्छौ मैले बुझा छैन र? बुढाबुढीमा अहिले तपाईँले भन्नुहुन्छ, कहिले मैले भन्छु, त्यस्तो सानो कुरा पनि रिसाउने हो र? ए हरि दुःख पाउने भइस तैँले अब जिन्दगी भरि, एक गाँस भात पनि मैले राम्रोसँग खान पाउने भएन यो घरमा होइन? सौता सौताको लडाइँ पर्यो कि क्या हो, किन टोलाएर बस्यो कि त्यो? तपाईँ जस्तो हो र, म दिदीसँग किन लड्नु? काम गर्ने हात भन्दा खाने मुख धेरै भएपछि दिक्क लाग्छ के मलाई? अनि कसलाई घटाउने कि, मलाई कि दिदीलाई? अब काम गरे सबै मिलेर गर्ने हो, म मात्र त कहाँ सक्छु र? त जेठी भनेर अलि बिमारी पनि छेस भनेर माया गरे थुतुन त अलि चर्किन थालेछ। ठिक छ ठिक छ, आफूहरू खानु भात म खाँदिन। हजुर
सधैँ बाहिर बाहिर राखेर भयो, घर चाहिँ लानु पर्दैन मलाई? होइन, भन्ने बित्तिकै हुन्छ कि कसो हो? अब घरकै त्यो दुइटैलाई मिलाउन सकेको छैन, रातो दिन झगडा परिरहन्छ, गाह्रो हुन्छ नि मलाई। गाउँ समाजले के भन्छ मलाई? अब गाउँ समाजको कुरा छोडिदेऊ न, गाउँ समाजले त के भन्छ के भन्दैन तिमीहरू म मिले भइगयो नि, जसरी म एक दिन त भित्रै हाल्छु नि। केले रोक्यो त? बुढीहरूलाई थाहा छँदैछ, त्यही थाहा भएर त गाह्रो भएको नि, रातो दिन त्यही नियममा झगडा गरिरहन्छ। तिमी जेसुकै भन अरे, यसरी बाहिर बाहिर बस्नु चाहिँ सकिन्न। धेरै हतार गरेको पनि सुहाउँदैन, जे कुराको पनि समय आउनु पर्छ। समय आइसक्यो त, सारा गाउँलेलाई तिम्रो बुढी भन्ने थाहा भइसक्यो त। थाहा भयो के त? अब दुइटै घरमा छन्, मालै लाएर हिँड्नु मैले? सधैँ रिसाएर मात्र हुँदैन अरे, म तिमीलाई त्यसै छोड्नेवाला छैन। हे भगवान्, सबैको लागि छौ त, मेरो लागि छैनौ? यो पाराले तैँले दुःख पाउने भइस घरि घरि। जेठी हजुर, माइली हजुर, घर सल्लाह गर्नु थियो, तिमीहरू रिसाउने हो कि? घर सल्लाह हो कि मन सल्लाह हो? सल्लाह चाहिँ के रहेछ अब सुन्नु न दिदी। पहिल्यै रिसाउँछौ त, थाहा पाए जस्तो नगर। थाहा छैन थाहा छैन, हामीलाई हाम्रो बुढो एकदम इमान्दार लाग्छ। साह्रै इमान्दार हुनुहुन्छ भने अघि घर पछाडि थाहा भएको। अब थाहा पाइहालेछौ, अब कुरो पनि सुनिहालेछौ, अब तिमीहरू नै भन न बुढी हो, अब कसो गर्ने होला त? अब खाल्टो खानेर पुर्ने समस्यालाई होइन दुईजनालाई। त चाहिँ अलि बढी बोल्नलाई चाहिँ जेठी, कहिले काहीँ मैले कुटेर हो? अब सिन्दुरै खोज्न लगाएपछि छोडिँदैन त्यसै। तपाईँ सिन्दुर खोसिने कुरा गर्नुहुन्छ, अब घरमा ल्याएपछि अंशै खोसिने होला। अब तिमीहरूलाई नै सजिलो हुन्छ भनेर नि, दुईजनाले अलिक गाह्रो भयो, तिनजना भएपछि राम्रोसँग काम गर्छौ कि भनेर नि। अहिले चाहिँ हामीले के अप्ठ्यारो गरेछौँ र? ल्याइरहने मान्छेलाई सजिलो हो दिदी, जति भने पनि लाग्दैन यिनलाई। म तिमीहरूसँग रिसाउँदिन अनि कुट्न पनि सक्दिन भनेर मौकाको फाइदा चाहिँ नउठाउन हो? मौका फाइदा कसले उठा? हेर्नु फेरि कस्तो खाउला जस्तो गरेर हेरे कि, अब सौदा ल्याउँदा त सिनियर भइनस् त, एक खुड्किलो त उक्लिहालिस् नि। म एक खुड्किलो उक्लिएँ, तपाईँ तिन खुड्किलो उक्लिनु भयो, कति चाहियो तपाईँलाई अझै पनि? जेठी त बटारी बटारी, माइली पनि बटारी नै जान्छ, अब पद बढाइदिउँला भनेको कस्तो कुरा नबुझे क्या यिनीहरूले। ए भनेपछि अब अर्काले लगेको सोहरी चाहियो पनि। अनि हरि दाई, म विदेशदेखि त्यही पवित्रलाई बिहे गर्न भनेर आएको, अनि चाहिएन त? ए भनेपछि कमाएको जति पैसा सबै जारी तिरेर लानी? राम्रो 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 बाबु। पहिला कुरा बुझ, आफ्नै घरमा मान्छे भेला गरेको छ, जे पाती प्याज छ बोल्छ। अब हेर केटा, सबै कुरा ठिक छ, तर अर्काले लगेर बिहा गरिसकेको केटी चाहिँ ल्याउनु ठिक छैन। भन्नेलाई भन्दा सुन्नेलाई लाज भने आएको छ, के भने होला यो राजले, झन् मैले त्यत्रो सम्झाएको तँलाई। मित्र दाई, मुटु बेकार पनि बाँच्न सकिन्छ, पवित्र त मेरो मुटु हो। राम्रो बाबु राम्रो, अब तेरो मुटु कलेज होली लग्यो, लगे पनि सम्बन्ध चाहिँ खासै राम्रो देखाएको छैन मैले। अब जे भए पनि हामी गाउँले चाहिँ केही भन्न मिल्दैन हरि भाइ। नराम्रो नराम्रो, यो चाहिँ नराम्रो। हेर राज, अब बिर्सिनलाई दुई चार दिन टाइमै लाग्ला, छुट्टीमा आएको मान्छे कमाउनलाई उतै जा त। जसको लागि कमाउन गएको ऊ नै नभएपछि के विदेश जानु मित्र दाई? हेर राज, डोरी जति हातको बाटे पनि गाँटो बाँध्ने एउटै, तैँले कुरा बुझ्दैनस्, जेसुकै गर ल, म त गएँ। अब दाई गए, म पनि जानु पर्यो, त्यो अस्तिको हजार रुपियाँ लिएन अरे। राम्रो राम्रो, अब रोशन दाईको कुरो पनि गजबै राम्रो हो नि, अब सबै लागिसके तपाईँ पनि त जाने होला नि। ए राज, मलाई हजार रुपियाँ दिएर पठा न, तेरो मेरो अहिले पछि सल्लाह छ क्या। हरि दाई, म विदेशबाट भर्खर आएको, नेपाली पैसा त मैले साटेकै पो छैन त। ए पैसा पो साटेको छैन, यो चाहिँ नराम्रो। अब मिटिङ सकियो, आफ्ना आफ्ना घरतिर बाटो लागे हुन्छ। हेर नचाहिने काममा मिटिङ राखेपछि यसरी दिउँसै ढोका बन्द हुन्छ, हिँड्छ।
अर्को फेरि मुन्टिएछ। तेरो झारको मिटिङ सकिएपछि म आफै फोन गर्छु भने होइन के आएको के कुरो भने रातले पवित्र त साह्रै रिसार गयो नि। के भन्नु नि अब पैसा दिएर फकाउँदै थियो मैले त मानिनँ। हेर हरि म त साथी हो नि त्यस्तो पैसामा मान्नु हुन्न नि। के पैसाको कुरा गर्छ अक्का पैसाले म मान्छु भने दिन त 5 लाख दिन्छु भनेको थियो नि। 5 लाख त मलाई केही होइन क्या उस्तै पर्यो भने त 10 लाख दिन्छस्। हेर त हरि यिनीहरूको यस्तो सम्बन्ध रहेछ र पो आमा बना नमान्ने रहेछ। आमाको कुरा गरेर आयो भने को यो फेरि मामा भन्ने ए भान्जी पो सधैँ लिएर आउने मात्र आउँथे अब आज त दिन पर्ने पो भयो। बस बस भान्जी के छ नाना ठिक छ भान्जी ठिक छ। अब सानी मान्छे अब कसैले त लिएर आउन सक्दिन होला के घुसीमुन्टु परेर हेरेर आनी थाहा पाइस होला नि अब भान्जी आएकी छिन् खोइ 2-4 हजारले। बिहान मैले पकाएर खुवाएँ भन्दैमा साँझा पनि मैले पकाउने आफै पकाउने आफै खाने बाह्रै काल बाह्रै महिना यिनीहरूको भेला आखिर के भन्नु त मिटिङले छोराछोरी हुन्छन् रे त। तपाईँ पनि पुरुषकै भेलामा गएको अलिक छिटो आयो भनेर नरिसाउनु न। चाहिने नचाहिने मिटिङमा गयो घर आयो बुढोसँग झगडा गऱ्यो अरू केही काम छैन। बुढो हामीलाई समूह पनि त चाहिन्छ नि। त्यसो भए त्यही समूहतिर गएर सुत्ने अब म एक्लै ओछ्यान लान्छु एक्लै पकाउँछु एक्लै खान्छु। बोल्ने मान्छेले एक दिन खाना पकाउनु पर्यो भने भाँडै उचाले जस्तो गर्छन्। एउटा घरको सुर कुर्ने एउटा ढोका तुर्ने रिसाइरहनु पर्दैन हजुरले सोचे जस्तो नहुन पनि सक्छ। गाउँभरि रातले बिस्कुन सुकाइसक्यो चराचुरुङ्गीले खाँदैन भन्ने म विश्वास गर्छु। लोग्ने मान्छेको जात त सङ्ख्या गर्नमा त जन्मेका हुन् कि क्या त नि त पूर्व प्रेमीलाई माया गर्न मात्र जन्मेकी होस्। धेरै जान्ने नहुनु वनको बाघले खाओस् कि नखाओस् मनको बाघले खाइसक्यो तपाईँलाई। तिम्रो अनुहार दैलो सधैँ पोतिराखेको नि कहिले राम्रो भयो त सघाइ नै हुने नि फुतुर्न चलाछ बसेछ गालामा हात लाछ। ल ल ल यो सुकुल बेरेर सघाउँछु एकछिन बस्नु दिने छैन पुरानो घर पुरानो बुढी जति सिङ्गार पटार गऱ्यो भने राम्रो हुने होइन सर्टी पनि छैन झट्टी भए पनि खुट्टा भाँचिन्थे बिहा गरेपछि लोग्ने मान्छे नभई पनि हुँदैन भए पनि सुख छैन। कता हो मित्र ए दाई चाहिँ भोलि भन्छस् दाई मित्र भन्न खोजेको हो हुन त तँ हरिले कहिले चाहिँ राम्रो बोल्छस् र आज राम्रो बोल्छस् भन्ने आश गर्नु होइन मित्र ब्रो पुरै ह्याङमा हो कि क्या हो बिहान बिहानै ल्याङ गरेछ त अब आफ्नो यो दिन हिबानी छैन बुढी एउटा हो तेरो 3 बुढी भएको त ह्याङ भए होइन म कहाँ ह्याङ हुनु अब मेरै घरमा आएर मलाई चाहिँ नथर्क है दाई बरु कहाँ जानुलाई खुर्को आफ्नो बाटो लागे भइहाल्यो नि दिनभरि लोदर लाग्ने भयो अब कति न ठुलो व्यापारी जस्तो मैले नकिनिदिएर तँलाई लोदर लाग्ने दिनभरि स्वानीसँग झगडा गर्ने सिव काम छैन अझ मैले लोदर लाग्ने अब लोदर त लाग्ने नै भयो नि अब बिहान बिहान यी बुढाको अनुहार देखेपछि भएन म त फेरि एकचोटि सुतेर उठ्नु पर्यो। होइन आज तपाईँलाई के भएको छ एकोरो हेरिरहनु भएको छ त कहिले यस्तो गर्नु भएको थिएन किन त्यही त आज मलाई के भइरहेछ घरमा पनि हेरेकै हो घरमा नि हेर्नु भएको रे के हेर्नु भएको ए घरमा के हेरे के हेरे के भएको छ आजकल खोइ मलाई थाहै छैन भने अब मुढा सुढा छैन गाउँ घरमा अब यतै आऊ न कानातिर बसौँ भयो ठिक छ मुढ त खालि भिनाजु भिनाजु भन्छ देखिनुहोस् भिनाजु कति बिजी छ हेर मोरा अबदेखि भिनाजुलाई खोज्न भनेर नआइज
जाउसन भिनाजु फुर्सद हुँदैन त पनि नआइदिए हेर मित्र दाई तिमी पनि त्यस्तो कुरा नगर खालि मलाई मात्र नराम्रो देख्छौ उ बिचरा बिरामी भागिरहेछिन् कुन चाहिँ हस्पिटल लाने भनेर सल्लाह गरिरहेको मात्र हो त्यही त त यो गाउँको ठुलो डाक्टर हुन त हो त श्रीमतीहरूको त डाक्टरै होस् नि होइन मित्र दाई उहाँले त भन्नुहुन्थ्यो त उहाँको सबै श्रीमतीले श्री सम्पत्ति सबै लिएर जानुभयो म त नाङ्गे भयो भन्नुहुन्थ्यो त के हो कुरा खासमा ए यसको त्यत्रो सम्पत्ति थियो अरे यसो घरमा त मैले एउटा कुकुर र कराइसी भयो केही देखाएको थिइनँ त्यहाँ माथि यसको श्रीमतीहरू त मेलातिर गइरहेको देखाएको थिएँ मैले अब यस्ताको कुरा नबताऊ के प्यारी अब यो पितृ बुढाको आफ्नो श्रीमती पहिला गएर बौलाइरहेछ अब यस्ता कुरो बतायो भने हामी आफै बौलाउँछौँ त्यही भएर ढुक्क हो के हुन त सबै छोरा मान्छे पनि एउटै हुँदैनन् यस्ताको कुरा पत्याउने म छोरी मान्छे पनि त्यस्तै हो फेरि त पनि जान जा अब यति कुरा सुनिसकेपछि के यहाँ ओसार पटाएर बस्छस् चुप हो सालो त हो नि आखिर डराउनु त परिगयो नि हामी ससुरालीहरू आउँदा रिस गर्ने तपाईँ चाहिँ दुनियाँ ठाउँ चलेर हिँड्ने बिना लाज लाग्दैन लाज त तोरा लाग्नु पर्ने हो के साला केटा अब आफ्नै भिनाजु अब अर्कै केटीसँग गफ गरेर बसिरहेको हो के हेरेर सुनेर बसिरहने कुरोको छ यसले गर्दा उतारेछ रोशन दाई कता लखर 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 हिँडिरह्यो भने उता भाउजू घर सिकिस्तै हो नि त छिटो जाऊ सिकिस्तै छ त्यो हजार रुपियाँ ले त अस्ति हजार रुपियाँ लगाएको थियो ले त औषध किन्नु पर्यो अब त्यत्रो दुई दुई लाख रुपियाँ सापट दिएको तिर्ने चाहिँ केही कुरै छैन जहाँ अब हजार रुपियाँ दिएको पनि अब माग्छौ त तिमी केटी देखेपछि रूप बदल्छस् बाना नबना न खै हजार रुपियाँ चाहिँ दे त तिमीसँग हजार रुपियाँ छ त यस्ताको खानु हुँदैन के दिइहाल्नु पर्छ छैन होइन ए दाई मसँग पैसा छैन भन्ने कुरो तपाईँलाई थाहा छैन भने अब यो केटीको अगाडि पनि के गाली गरेर भने जाऊ